पर्लाहान टु नेपाल बिस्तारै अथवा बिस्तारै गर्नुहोस्। पर्लाहान टु नेपाल बिस्तारै अथवा बिस्तारै गर्नुहोस् भन्ने बुझिन्छ। पर्लाहान टु नेपाल बिस्तारै गर्नुहोस्। चिपतला टु नेपाल छिटो गर्नु। चिपत अथवा चिपतला टु नेपाल छिटो गर्नु। चिपत अथवा चिपतला टु नेपाल छिटो गर्नु अथवा छिटो गर्नुहोस्। टेङ्गो टु नेपाल हेर्नु अथवा हेर्नुहोस्। टेङ्गो टु नेपाल हेर्नु अथवा हेर्नुहोस्। टेङ्गो टु नेपाल हेर्नु अथवा हेर्नुहोस्। र टेङ्गो हेर्नुहोस्। लिहात अथवा नाम्पाक टु नेपाल देखियो। टेङ्गो हेर्नु र लिहात अथवा नाम्पाक टु नेपाल देखियो भन्ने बुझिन्छ। लिहात अथवा नाम्पाक टु नेपाल देखियो। लिहात अथवा नाम्पाक टु नेपाल देखियो। बेर हाटी हाती। हाटी हाटी टु नेपाल होसियारपूर्वक। होसियारपूर्वक कुनै पनि कामलाई होसियारपूर्वक गर्नुपर्दा बेरहाटीको प्रयोग हुन्छ। बेरहाटी टु नेपाल होसियारीपूर्वक। इङ्ग्लिसमा बी केयरफुल। मना यिनी सिम्पन। मना यिनी सिम्पन टु नेपाल यो कहाँ राख्ने। मना यिनी सिम्पन टु नेपाल यो कहाँ राख्ने। जस्तै तपाईँको हातमा कुनै सामान छ भने यिनी बरङ मना सिम्पन भन्यो भने यो सामान कहाँ राख्ने। मना यिनी सिम्पन बरङ भन्यो भने यो सामान कहाँ राख्ने हुन्छ। मना टु नेपाल कहाँ, यिनी टु नेपाल यो र सिम्पन टु नेपाल राख्नु। मना कहाँ, यिनी यो र सिम्पन टु नेपाल राख्ने अथवा राख्नु भन्ने बुझिन्छ। अङ्कात यिनी। अङ्कात यिनी टु नेपाल यसलाई उठाउनुहोस्। अङ्कात यिनी टु नेपाल यसलाई उठाउनुहोस्। कुनै पनि चिज कुनै पनि सामान उठाउनु कसैले आदेश अथवा कसैलाई भन्नु पर्दा अङ्कात यिनी टु नेपाल यसलाई उठाउनुहोस्। अङ्कात टु नेपाल उठाउनु र यिनी टु नेपाल यो। अङ्कात टु नेपाल उठाउनु, यिनी टु नेपाल यो। अङ्कात यिनी टु नेपाल यसलाई उठाउनुहोस्। यिनी दिया बरङ। यिनी दिया बरङ टु नेपाल यो उसको सामान हो। यिनी दिया बरङ टु नेपाल यो उसको सामान हो। जस्तै तपाईँलाई यो सामान कसको हो भनेर सोधे यो उसको सामान हो। तपाईँको आम्ने सामने नै त्यो मान्छे छ भने यिनी दिया बरङ। यिनी दिया बरङ यो उसको सामान हो। यिनी टु नेपाल यो र दिया टु नेपाल उसको र बरङ टु नेपाल सामान। केही सामान मटेरियललाई बरङ भनेको सामान, केही चिजबिजहरूलाई बरङ भनिन्छ मलायु भाषामा। यिनी दिया बेरिकन सया। यिनी दिया बेरिकन सया टु नेपाल यो उसले मलाई दिएको। यो उसले मलाई दिएको। यिनी दिया बेरिकन सया टु नेपाल यो उसले मलाई दिएको भन्ने बुझिन्छ। यिनी दिया बेरिक सया अथवा यिनी दिया बेरिकन सया अथवा यिनी दिया बेरी सया मात्र भने नि यो उसले मलाई दिएको भन्ने बुझिन्छ। यिनी टु नेपाल यो र दिया टु नेपाल उसले र बेरिकन टु नेपाल दिएको अथवा भेरी मात्रै भने नि दिएको भन्ने बुझिन्छ। र सया टु नेपाल म। यिनी दिया बेरिकन सया
यो उसले मलाई दिएको, यिनी टु नेपाल यो, दिया टु नेपाल उसले, र बेरिकन टु नेपाल दिएको, र saya टु नेपाल म। saya tidak ada sini, saya tidak ada sini अथवा saya tidak ada sini, saya tidak ada sini, म यहाँ थिएन, म यहाँ थिएन। saya tidak ada sini टु नेपाल म यहाँ थिएन, saya टु नेपाल म, र tidak टु नेपाल थिएन, र आडा टु नेपाल छ अथवा थियो भन्ने हुन्छ, र आडाको अगाडि तिदक थपिसकेपछि थिएन भन्ने हुन्छ, र सिनी टु नेपाल यहाँ, saya tidak ada sini म यहाँ थिएन। saya baru datang, saya baru datang अथवा saya tadi sampai, saya baru datang अथवा saya tadi sampai लगभग एउटा एउटै हुन पुग्छ। saya baru datang भनेको म नयाँ आएको अथवा म भर्खरै नयाँ आएको भन्ने नि बुझिन्छ, र saya tadi sampai टु नेपाल म भर्खरै आएको, saya tadi sampai भनेको म भर्खरै आएको, saya baru datang भन्यो भने म नयाँ आएको, र saya tadi sampai भन्यो भने म भर्खरै आएको, saya टु नेपाल म, र baru टु नेपाल नयाँ, datang टु नेपाल आएको, र saya tadi sampai म भर्खरै आएको, tadi टु नेपाल भर्खरै, र sampai टु नेपाल आइपुगे अथवा आइपुगिसक्यो भन्दा सुडा sampai भन्नुपर्छ, सुडा sampai भन्नुपर्छ आइपुगिसक्यो, र यो tadi sampai भन्यो भने भर्खरै आइपुगे भन्ने हुन्छ। siapa ambe, siapa ambe टु नेपाल कसले लग्यो, siapa ambe टु नेपाल कसले लग्यो, कुनै पनि सामान र जुनसुकै वस्तु होस् कसैले कसले लग्यो भनेर सोध्नु पर्दा siapa ambe, siapa ambe टु नेपाल कसले लग्यो, siapa टु नेपाल कसले अथवा कसको भन्ने नि हुन्छ, तर कसले कसको, र अम्बे टु नेपाल लानु अथवा लाग्नु, सुडा अम्बे भन्यो भने लगिसक्नुहुन्छ, र अम्बे टु नेपाल लानु। siapa ini barang, siapa ini barang अथवा siapa orang ini barang, siapa orang ini barang अथवा siapa ini barang भन्यो भने नि यो सामान कसको हो, यो सामान कसको हो, टु मलाई यो siapa ini barang, siapa टु नेपाल कसको, र ini टु नेपाल यो, र barang टु नेपाल सामान। जस्तै तपाईसँग अन्जानको सामान छ र कुनै ठाउँमा तपाईँले केही सामान देख्नुभयो भने यो कसको सामान हो भनेर सोध्नु पर्दा siapa ini barang अथवा siapa orang ini barang भने नि एउटै बुझिन्छ। barang ini simpan siapa अथवा ini barang simpan siapa, यो सामान यहाँ कसले राखेको, barang ini simpan siapa टु नेपाल यो सामान यहाँ कसले राखेको, कुनै पनि सामान तपाईँले भेट्नु भयो भने barang ini simpan siapa यो सामान यहाँ कसले राखेको भनेर सोध्न सकिन्छ। barang टु नेपाल सामान, र ini टु नेपाल यो, र simpan टु नेपाल राखेको, र siapa टु नेपाल कसले, siapaले कसको कसले कसलाई भन्ने बुझाउँछ। barang ini simpan siapa टु नेपाल यो सामान यहाँ कसले राखेको, barang ini simpan semalam, barang ini simpan semalam टु नेपाल यो सामान हिजो राखेको हो, यो सामान हिजो राखेको हो, barang ini simpan semalam अथवा ini barang simpan semalam भने नि
यो सामान हिजो राखेको हो भन्ने बुझिन्छ। बरङ टु नेपाल सामान, यिनी टु नेपाल यो, र सिम्पन टु नेपाल राखेको, र स्मालम टु नेपाल हिजो। बरङ यिनी सिम्पन स्मालम यो सामान हिजो राखेको हो। बरङ टु नेपाल सामान, यिनी टु नेपाल यो, र सिम्पन टु नेपाल राखेको, र स्मालम टु नेपाल हिजो। स्मालम टु नेपाल हिजो। कनपा पंगे, कनपा पंगे अथवा कनपा पंगिल। पंगिल भने नि पंगिललाई छोटकारीमा पंगे भने पनि बोलाएको, बोलाउनु भन्ने बुझिन्छ। कनपा पंगिल टु नेपाल किन बोलाएको? कनपा पंकेल टु नेपाल किन बोलाएको? आवा कनपा पंगिल। आवा, यसको अगाडि आवा थपियो भने तपाईले किन बोलाउनु भएको भन्ने बुझिन्छ। कनपा टु नेपाल किन, र पंगिल टु नेपाल बोलाएको, र पंगिललाई छोटकारीमा पंगे पनि भनिन्छ। कनपा पंगिल भन्यो भने किन बोलाएको। दिया पंगे आवा, दिया पंगे आवा, उसले तपाईलाई बोलाउँदै छ। दिया पंगे आवा टु नेपाल, उसले तपाईलाई बोलाउँदै छ। दिया पंगे आवा टु नेपाल, तपाईलाई उसले बोलाउँदै छ अथवा उसले तपाईलाई बोलाउँदै छ। दिया टु नेपाल उसले, र पंगिल टु नेपाल बोलाउँदै। पंगिल भनेको बोलाउँदै, बोलाउनु भन्ने बुझिन्छ, र आवा टु नेपाल तपाईँ, तपाईलाई भन्ने बुझिन्छ। दिया पंगिल आवा टु नेपाल, तपाईलाई उसले बोलाउँदैछ अथवा उसले तपाईलाई बोलाउँदै छ। पंगे दिया सिनी, पंगे दिया सिनी अथवा पंगिल दिया सिनी टु नेपाल, उसलाई यहाँ बोलाउनु। पंगे दिया सिनी अथवा पंगिल दिया सिनी टु नेपाल, उसलाई यहाँ बोलाउनु। पंगे टु नेपाल बोलाउनु, र दिया टु नेपाल उसलाई, र सिनी टु नेपाल यहाँ। पंगिल दिया सिनी टु नेपाल, उसलाई यहाँ बोलाउनु। कसैलाई यहाँ बोलाउनु भनेर कसैले भन्दा पंगे दिया सिनी, पंगे दिया सिनी अथवा पंगिल दिया सिनी भन्यो भने उसलाई यहाँ बोलाउनु भन्ने बुझिन्छ, र पंगिल टु नेपाल बोलाएको, बोलाउनु, बोलाउनुहोस् भन्ने बुझिन्छ, र दिया टु नेपाल उसलाई, र सिनी टु नेपाल यहाँ भन्ने बुझिन्छ। हान्तर दिया टिङ्गत आतास अथवा हान्त दिया नाइक, हान्त दिया नाइक अथवा हान्त दिया टिङ्गत आतास भनेको उसलाई माथि पठाउनुहोस्। हान्त दिया टिङ्गत आतास अथवा हान्त दिया टिङ्गत नाइक टु नेपाल, उसलाई माथि पठाउनु। हान्तलाई छोटकारीमा हान्त र पुरा यसको हन्टर हुन्छ, तर हान्त भनेको पठाउनु र हन्तर भनेको नि पठाउनु भन्ने बुझिन्छ। र हान्त दिया टिङ्गत आतास अथवा हान्त दिया नाइक भन्यो भने उसलाई माथि पठाउनु। हान्त टु नेपाल पठाउनु, दिया टु नेपाल उसलाई, र टिङ्गत भनेको लेभल, जस्तै तल भन्छ हाम्रो नेपाली भाषामा, टिङ्गत भनेको लेभल हो, र आतास भनेको माथि, माथिल्लो लेभलमा पठाउनु भने हो, र नाइक, नाइक भनेको नि माथि भन्ने बुझिन्छ। अम्बुङ, अम्बुङ भनेको साथीहरू केही सामान जोड्नुलाई अम्बुङ भनिन्छ। जस्तै तार जोड्नु, विभिन्न किसिम, जुनै किसिमलाई यसलाई जोड्नुहोस् भन्दा अम्बुङ भनिन्छ। अम्बुङ टु नेपाल जोड्नुहोस्, अम्बुङ टु नेपाल जोड्नुहोस्। कुनै पनि चिज जोड्नु परेमा अम्बुङको प्रयोग हुन्छ, तपाईहरु नझुक्किनु होला। अम्बुङ भनेको जोड्नुहोस् भन्ने बुझिन्छ। बुवाङ, बुवाङ भन्ने बित्तिकै मलायो भाषामा फ्याक्नुलाई बुझिन्छ। बुवाङ यिनी भनेको यो फ्याक्नुहोस् अथवा यसलाई लगेर फ्याक्नुहोस् भन्ने बुझिन्छ। बुवाङ यिनी टु नेपाल यो फ्याक्नुहोस्। साया सिबुक, साया सुबुक,
तपाईँ कुनै पनि कार्यमा अथवा कोही पनि तपाईँहरू केही कुरामा बिजी हुनुहुन्छ भने म बिजी छु भन्दा saya sibuk to Nepal म व्यस्त छु अथवा म बिजी छु saya sibuk भनेको म व्यस्त छु जङ्गन तरगास टु नेपाल हल्ला नगर अथवा नचिच्याउनुहोस् भन्ने बुझिन्छ जङ्गन तरगास हल्ला नगर जङ्गन टु नेपाल हुँदैन र तरगास भनेको हल्ला हो हल्ला जस्तै हल्ला नगर्नुहोस् भन्दा जङ्गन तरगास जङ्गन हल्ला गर्नु हुँदैन भनेको जस्तो नि बुझिन्छ र साथीहरू तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया एक लाइक एक कमेन्ट छोडिदिनु होला धन्यवाद भन्दै यो भिडियोलाई यही अन्त्य गर्छु र अन्य दिनमा तपाईहरुले यो भिडियो मन पराइदिनुहुन्छ भने कृपया फेरि भेट्नेछु धन्यवाद